Good morning, children. Today we'll be starting the second chapter from Life Sciences, which relates to continuity of life, cell division and cell cycle. We are doing our first chapter in the WhatsApp group. I'm sending you notes and assignments. I hope you'll continue to do that. And this chapter will be starting from today. So before we start the chapter, I'll let you know a few things which is very essential, very necessary for you to understand. First of all, in relation to continuity of life, cell division and cell cycle, we have to understand what a cell looks like and the different components or the organelles of the cell. हामीले आज देखिन लाइफ साइन्सको चैप्टर 2 स्टार्ट गर्ने वाला छौ र त्यसमा छ कन्टिन्युटी अफ लाइफ, सेल डिभिजन एन्ड सेल साइकल. तर बिफोर हामीले सेल डिभिजन या सेल साइकलको बारेमा पढ्छौँ, त्यसको अगाडि हामीले सेलको स्ट्रक्चर कस्तो छ, इम्पोर्टेन्ट पार्ट्सहरू तिमीहरूले क्लास 7 8 पढेकै होला. द सेलको स्ट्रक्चर, जस्ट टु रिक्यापिटुलेट योर नलेज, सेलको स्ट्रक्चर, डिफरेन्ट कम्पोनेन्ट्स, देन विल गो डाउन टु द स्ट्रक्चर अफ क्रोमोसोम. सो स्टार्टिङ विथ द स्ट्रक्चर अफ सेल, आई फर्स्ट ड्र अ सिम्पल टिपिकल सेल which has the different parts which you know, the outermost cover which is known as the cell wall. This is found only in plant cells. This is found only in plant cells. The common part is the cell membrane. सेल मेम्ब्रेन जुन चाहिँ चाहिँ सेल प्लान्ट सेलमा पनि पाइन्छ, एनिमल सेलमा पनि पाइन्छ. अपार्ट फ्रम द्याट, सेलको यो भित्रपट्टि भरिएको चिज, द सब्सटेन्स विच इज इन्क्लोज विद इन द सेल मेम्ब्रेन, द्याट इज नोन एज साइटोप्लाजम, राइट. अब यो साइटोप्लाजममा सेलको डिफ्रेन्ट सेल अर्गेनल्सहरू पाइन्छ. त्यसमध्येमा वान अफ द मोस्ट इम्पोर्टेन्ट सेल अर्गेनल इज द न्युक्लियस. नाउ दिस न्युक्लियस अल्सो इन्क्लोजेस अ सब्सटेन्स. न्युक्लियसभित्र पनि साइटोप्लाजम जस्तै अर्को सब्सटेन्स हुन्छ, त्यसलाई वी कल इट एज न्युक्लियोप्लाजम. त्यसलाई हुन्छ हामी न्युक्लियोप्लाजम. नाउ इन दिस न्युक्लियोप्लाजम वी ह्याभ फाइन थ्रेड लाइक स्ट्रक्चर्स विच आर नोन एज द क्रोमोसोम्स. तिनीहरू चाहिँ हामी भन्छौँ क्रोमोसोम्स. नाउ अपार्ट फ्रम दिस, अर्को इम्पोर्टेन्ट चिज प्लान्ट सेल या इन एनिमल सेल्स मात्रै पाइन्छ, त्यो चाहिँ द्याट इज नोन एज द सेन्ट्रियोल्स. यो कुरोहरू मैले बताउँदैछु कारण यो स्ट्रक्चरहरू चाहिँ वी विल बी रिलेटिङ टु सेल डिभिजन. सेल डिभिजनमा चाहिने सेलको स्ट्रक्चर्सहरूको बारेमा मैले बताउँदैछु. फर्स्टमा हामीले बतायौँ एउटा टिपिकल प्लान्ट सेल. प्लान्ट सेलको बाहिरपट्टि हुन्छ सेल वाल. सेल वाल छोड्यो भने विदाउट द सेल वाल, सेल मेम्ब्रेन मात्रै भएको चाहिँ द्याट इज फाउन्ड इन एनिमल सेल्स. A cell membrane encloses a substance which is known as cytoplasm, which contains different cell organelles. Amongst that, the most important is the nucleus. Nucleus also has a covering or a membrane which is known as the nuclear membrane. Your membrane, we call it as nuclear membrane. Now, यो न्युक्लियर मेम्ब्रेनको भित्रपट्टि अगेन साइटोप्लाजम जस्तै चिज हुन्छ, त्यसलाई वी कल इट एज न्युक्लियोप्लाजम. न्युक्लियोप्लाजममा चाहिँ फाइन थ्रेड लाइक स्ट्रक्चर्स पाइन्छ, त्यसलाई वी कल इट एज क्रोमोसोम्स. अपार्ट फ्रम दिस, अर्को इम्पोर्टेन्ट कुरो सेल डिभिजनमा चाहिने कुरो इज द सेन्ट्रियोल्स, विच इज फाउन्ड ओन्ली इन, दिस इज फाउन्ड ओन्ली इन एनिमल सेल्स है, सेन्ट्रियोल्स. Combinedly, it is known as the centrosome. Cylindrical structure. यसको कथा पछि हामीले पढ्दै जान्छौँ.
तर एज अ सेल हामीलाई सेल डिभिजनमा चाहिने पार्ट्सहरूको मैले बताउँदैछु. न्युक्लियस भयो, न्युक्लियसभित्र क्रोमोजोम्स, न्युक्लियसको बाहिरपट्टि सिलिन्ड्रिकल रड लाइक स्ट्रक्चर्स हुन्छ, तिनीहरूलाई वी कल इट एज सेन्ट्रियोल्स. त्यहाँदेखि अर्को इम्पोर्टेन्ट पार्ट चिज जुन चाहिँ छ, विच यु अल नो, दिस इज द माइटोकन्ड्रिया. माइटोकन्ड्रिया इज सेड टु बी द पावर हाउस अफ द सेल. न माइटोकन्ड्रिया किन चाहिन्छ? बिकज इट क्यान सप्लाई एनर्जी ड्युरिङ सेल डिभिजन. अर्को कुरो, जेनरली तिमीहरूले सेल्समा देख्छ यो यस्तो स्ट्रक्चर विच इज नोन एज द गल्गी एपारेटस, त्यहाँदेखि रेटिकुलम छ, त्यहाँनिर वी यु हेभ राइबोसोम्स. सो अर्को इम्पोर्टेन्ट पार्ट इज द राइबोसोम्स. सो सेल डिभिजनमा द इम्पोर्टेन्ट parts of the cell which is involved in cell division. Cell division means division of the cell, simple words are cell division, division of the cell. Tesma chaine important parts, cell ko important parts ho, number 1 bhayo nucleus, number 2 chromosomes, arko ho mitochondria, then again ribosomes, and in animal cells it is the centrioles. These are the organelles of the cell which is involved in cell division. So cell ko euta recapitulating once again feri batai dinchu, generalized cell bhane plant cell ma cell wall huncha, nabha bhane sabai cell ma we have cell membrane. Cell membrane bhitra cytoplasm huncha, cytoplasm ma different cell organelles huncha, tes madhya ma important ho nucleus. Nucleus bhitra arko substance huncha which we call it as the nucleoplasm. Nucleoplasm ma suspended fiber like thread like structures huncha, they are known as the chromosomes. Then we have the centrioles which is also involved in cell division. Then we have mitochondria which provides energy during cell division. Then we have ribosomes which helps in the synthesis of proteins during cell division. This is just to recapitulate your memory about the cell. Now we'll be studying what chromosomes are. Before we start the structure of chromosome, I would like to tell you a few things regarding the types of cells. Generally, what we are describing right now, what we studied right now, was the type of cell which we were dealing with was the eukaryotic. The eukaryotic cell, which is generally found in all multicellular organisms. There's another type of cell which is known as the prokaryotic cell. Prokaryotic cell. These are generally found in unicellular organisms or single-celled organisms. Single-cell organisms. This is found in all multicellular organisms. टू टाइप्स हामीले डिस्कस गर्दैछ टाइप्स अफ सेल्समा. जेनरली हामीले पाउने वान टाइप अफ सेल इज युकेरियोटिक सेल, अर्को टाइपलाई प्रोकेरियोटिक भन्छ. प्रोकेरियोटिक सेल्स जेनरली यिनीहरू सिङ्गल सेल्ड अर्गेनिजम्समा पाइन्छ. प्रिमिटिभ फर्म अफ प्राचीन कालको पुरानो टाइपको सेल्सहरूलाई वी कल इट एज प्रोकेरियोटिक सेल्स. युकेरियोटिक सेल्स एडभान्स टाइपको सेल्स हो जुन चाहिँ मल्टी सेलुलर अर्गेनिजममा पाइन्छ. जस्तो मल्टी सेलुलर भने चाहिँ मान्छे पनि मल्टी सेलुलर अर्गेनिजम हो. So eukaryotic cell ra prokaryotic cell cha major types of cells ho. There is another third type of cell jun cha generally timarko text har ma katai describe gareko hundaina, tara third type of cell timarle just yaad gari rakhnu, tinalai we call it as mesokaryotic cells. Yo timarko syllabus ma chaina, syllabus dekhi bahira ko kura ho, tara pani yaad garnu important ho ki we have the prokaryotic cells which is the ancient prehistoric previous type of cells which is not highly developed. Arko eukaryotic cell which is highly developed multicellular organisms ma paincha. The third type chai cha we are calling it as mesokaryotic cells, jun chai cells haru chai it is in between eukaryotic and prokaryotic cells. Aba alikati timlai yesko barema details ma batai dinchu. Eukaryotic cells ko simple euta kura yaad garnu, it has a true nucleus. Matlab eukaryotic cells ma nucleus
अघि हामीले नक्सा बनाएको जस्तो ट्रु न्युक्लियस हुन्छ, जसकोमा बाहिरपट्टि न्युक्लियो मेम्ब्रेन हुन्छ, भित्रपट्टि न्युक्लियोप्लाज्म हुन्छ, अनि क्रोमोजोम्स त्यो न्युक्लियोप्लाज्ममा बसेको हुन्छ, त्यसलाई वी कल इट एज अ ट्रु न्युक्लियस। प्रोक्यारियोटिक सेल्समा चाहिँ ट्रु न्युक्लियस भन्ने चिज हुँदैन, त्यो नहुँदाखेरि न्युक्लियोप्लाज्म पनि हुँदैन। न्युक्लियोप्लाज्म छैन भने क्रोमोजोम्सहरू कहाँ हुन्छ, छरिएर बसिरहेको हुन्छ, फिजिएर बसिरहेको हुन्छ। सो प्रोक्यारियोटिक सेल्समा ट्रु न्युक्लियस पाइँदैन, सो देयर इज नो ट्रु न्युक्लियस इन प्रोक्यारियोटिक अर्ग्यानिजम्स। यो दुइटा बेसिक डिफरेन्स भयो यो युक्यारियोटिक र प्रोक्यारियोटिकमा। अर्को कुरो के छ भने युक्यारियोटिक सेल्सको सेल डिभिजन, सिन्स वी आर टकिङ अबाउट सेल डिभिजन, सो सेल डिभिजन हुँदाखेरि चाहिँ इट टेक्स प्लेस थ्रु प्रपर न्युक्लियर डिभिजन। पहिला न्युक्लियसको डिभिजन हुन्छ, न्युक्लियस डिभाइड हुन्छ, त्यसपछि क्रोमोजोम्सहरू छुट्टिन्छ, त्यहाँदेखि दुइटा सेल बनिन्छ। त्यो प्रोसेस इट टेक्स प्लेस थ्रु दुइटा स्टेप, एउटा चाहिँ भन्छ हामीले माइटोसिस, अर्को चाहिँ भन्छ मियोसिस। यो पछि हामीले डिटेल्समा पढ्छौँ, तर युक्यारियोटिक सेल्सहरूको ट्रु न्युक्लियस पाइन्छ। त्यो न्युक्लियस डिभिजन, सेल डिभिजन हुँदाखेरि इट टेक्स प्लेस आइदर थ्रु माइटोसिस अर मियोसिस। प्रोक्यारियोटिक सेल्सको ट्रु न्युक्लियस हुँदैन, सो यिनीहरूको डिभिजन इट डज नट टेक प्लेस थ्रु स्पेसिफिक माइटोसिस अर मियोसिस। सिम्पल डिभिजन हुन्छ, सिम्पल डिभिजन अफ दि सेल। लाइकवाइज मेसोक्यारियोटिक चाहिँ सिन्स यु इन बिट्विन हो, यसको ट्रु न्युक्लियस हुन्छ, इट हेज ट्रु न्युक्लियस सर्टन अर्ग्यानिजम्समा पाइन्छ, तर सेल डिभिजन चाहिँ इट टेक्स प्लेस थ्रु ए माइटोसिस। ए माइटोसिस भनेको माइटोसिसमा चाहिँ न्युक्लियस बराबर्ती डिभाइड भएर जान्छ, क्रोमोजोम पनि बराबर्ती छुट्टिन्छ। ए माइटोसिसमा चाहिँ न्युक्लियस बराबर्ती डिभाइड हुँदैन, एकपट्टि धेर जान्छ, एकपट्टि कम्ती जानुसक्छ। त्यसो गर्दाखेरि क्रोमोजोम्स एकपट्टि डल्लै क्रोमोजोम जानुसक्छ डिभिजनको बेलामा, अर्कोपट्टि क्रोमोजोम बिनाको एउटा न्युक्लियस बनिनुसक्छ। सो ए माइटोसिस भनेको चाहिँ ठिकसँगको पक्का डिभिजन होइन। सो दिज आर द बेसिक टाइप अफ सेल्स विच यु आर फाउन्ड इन द युनिभर्स। प्रोक्यारियोटिक, युक्यारियोटिक, मेसोक्यारियोटिक। यो मेसोक्यारियोटिक तिमीहरूले याद गर्नुपर्ने जरुरी छैन, दिस इज जस्ट फर योर इन्फर्मेसन। हामीले याद गर्नुपर्छ प्रोक्यारियोटिक सेल्स र युक्यारियोटिक सेल्स, र जति पनि हामी कथा भन्छौँ यो सेल डिभिजनको, यो चाहिँ इट विल बी डिलिङ ओन्ली विथ युक्यारियोटिक सेल्स। द्याट मिन्स सेल्स विच आर फाउन्ड इन मल्टी सेलुलर अर्गेनिजम्स, सेल्स विच हेभ अ भेरी ट्रु न्युक्लियस, सेल्स विच क्यान डिभाइड थ्रु टु प्रोसेसेस, माइटोसिस अर मियोसिस। Now, proceeding forward, we studied about the structure of the cell, we studied about the different types of cells, prokaryotic, eukaryotic and mesokaryotic. Now we have to study a few terms which is related to the chromosomes, the cell division and the whole process of continuity of life. So the first part which we are going to study is the different terms which are used in due course of this chapter, terms which are related to the chapter. First and foremost, we'll be studying about the term chromosome. Now, we are saying what is chromosome? I told you, chromosomes are fine thread-like structures which is present within the nucleus. For now, अहिलेको लागि तिमीहरूले यति मात्रै बुझिराख, क्रोमोजोम्स भन्ने चिज चाहिँ के हो, थ्रेड लाइक स्ट्रक्चर्स विच इज प्रेजेन्ट विद इन दि न्युक्लियस। यति कुरा चाहिँ याद गरिराख्नु, थ्रेड लाइक स्ट्रक्चर्स। बेसी अहिले कथा केही पढ्नु पर्दैन, थ्रेड लाइक स्ट्रक्चर्स यति याद गरिराख्नु। मानव यो क्रोमोजोममा देयर डिफरेंट पार्ट्स इन द क्रोमोजोम। क्रोमोजोममा मेनली एउटा चिज क्रोमोजोमले बनिएको हुन्छ, त्यसलाई वी कल इट एज जीन। जीन अहिलेको लागि तिमीहरूले याद गर, इट इज सिम्पली द युनिट्स अफ हेरिडिटी। विल एक्सप्यान्ड, यो सबै कुरो एक्सप्यान्ड हुँदै जान्छ, तिमीहरूले जस्ट टर्मसँग युज टु होस् भनेर म
मात्रै मैले बताएको क्रोमोसोम्स अहिलेको लागि तिमीले सोचिरहेका तिनीहरू के अरे थ्रेड लाइक स्ट्रक्चर्स विच इज फाउन्ड विद इन दि न्युक्लियस न्युक्लियसभित्र पाउने चिजहरूलाई थ्रेड लाइक स्ट्रक्चर्सलाई वी कल इट एज क्रोमोसोम्स नाउ यो क्रोमोसोम्स केले बनिएको छ भन्दाखेरि क्रोमोसोम्स बनिएको छ जिन डिफ्रेन्ट युनिट्स अफ जिन थुप्रो जिन्सहरूले बनिएको हुन्छ क्रोमोसोम सो त्यो जिन चाहिँ के रहेछ दे आर युनिट्स अफ हेरिडिटी यसको डिटेल्स फेरि हामी बिस्तारै पढ्छौँ अर्को टर्म तिमीहरूले पढ्छौ यु कम अक्रस त्यसलाई भन्छ एलियल्स अब यो सब टर्म्सहरू यो इन ड्यु कोर्स अफ टाइम यो शब्दहरू आउँदै जान्छ त्यही कारण यो शब्दहरूको बारेमा छोटकरीमा तिमीहरूलाई बताएको एलियल्स भनेको चाहिँ सिम्पल एउटा कुरो जिन जहिले पनि जोडी जोडी जोडीमा पाइन्छ क्रोमोसोममा जोडी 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 हुन्छ सेम टाइप अफ जिन्स हुन्छ त्यो जोडी जिन्सहरू विच ह्याभ अल्टरनेटिङ क्यारेक्टर भिन्दै भिन्दै क्यारेक्टर हुन्छ तर दे स्पेसिफाई वान क्यारेक्टर फर एक्जाम्पल तिमीहरूले बुझ्दैन होला यो कुरालाई तिमीहरूलाई अलिकति क्लियर गर्नुहुन्छ एउटा सिम्पल एक्जाम्पल तिमीहरूले आफ्नो आँखा हेर या साथीको आँखामा हेर आँखाको बिचको जुन चाहिँ छ वी कल इट एज दि आइरिस त्यो बिचको पार्ट जुन चाहिँ छ कसैको कालो हुन्छ ब्ल्याक कलरको हुन्छ कसैको ब्राउन कलरको हुन्छ यो त याद गर्नु सक्छ कसैको आँखाको कलर जेनरल आँखाको कलर भित्रपट्टि कसैको ब्ल्याक हुन्छ कसैको ब्राउन हुन्छ न दिस यो दुइटा चिज लाइक वी कल इट एज अ सिङ्गल क्यारेक्टर वान क्यारेक्टर भन्छ यसलाई चाहिँ एउटा क्यारेक्टर द्याट मिन्स यो एउटा क्यारेक्टर बनाउने चाहिँ एउटा मात्रै जिन हुन्छ वान जिन सो एउटा जिनले एउटा क्यारेक्टर बनाउँछ नाउ दिस क्यारेक्टर मे हेभ टु टाइप्स दुइटा भेरिएसन हुनसक्छ एउटा ब्ल्याक या ब्राउन सो यो दुइटा एउटै जिनको दुइटा काम देखा पर्दैछ द्याट मिन्स यो दुइटा चिज बनाउने दुई किसिमको जिन हुनु पऱ्यो त्यसले गर्दा त्यो अल्टरनेटिभ क्यारेक्टर्स भएको जिनलाई वी कल इट एज दि एलिन्स सो एलिन्स आर जिन्स विथ अल्टरनेटिभ या अल्टरनेटिभ क्यारेक्टर अल्टरनेटिभ क्यारेक्टर मिन्स कन्ट्रास्टिङ क्यारेक्टर्स एउटा जिन छ जिन जहिले जोडीमा पाइन्छ मैले भनिहालेँ जिन्सहरू जहिले पनि जोडी जोडी जोडीमा पाइन्छ त्यो जोडीमा चाहिँ एउटाले एउटा काम गर्दैछ भने त्यसको अपोजिट काम अर्को जिनले गर्दै गरेको हुन्छ त्यो दुइटा जिनलाई कलेक्टिभली हामीले तिनीहरूलाई चाहिँ वी कल इट एज एलियल्स सो एलियल्स आर जिन्स तिनीहरू जिन्सै हो ह्याभिङ अल्टरनेटिभ क्यारेक्टर्स दिस इज जस्ट एन एक्जाम्पल यो एक्जाम्पल मात्रै बताएको तिमीहरूलाई कि यो दुइटा क्यारेक्टर जुन चाहिँ आँखामा देखिन्छ मान्छेको जेनरली मान्छेको कसैको ब्ल्याक आइज ब्राउन आइज कसैको ब्लू होला ग्रिन होला त्यो अर्को कुरो हो तर कमन चाहिँ ब्ल्याक र ब्राउन पाइन्छ यो ब्ल्याक र ब्राउन भनेपछि इट इज अ सिङ्गल क्यारेक्टर दिस क्यारेक्टर मिन्स इट इज यो जिनले के गर्दैछ आई कलर बनाउँदैछ नि त यो जिनको काम के रहेछ आई कलर बनाउने जिम्मेवारी रहेछ तर कसैको आँखा चाहिँ ब्ल्याक कलरको छ कसैको ब्राउन छ यो एउटै जिनको काम हो आई कलर बनाउने जिनको काम हो बट दे मेक आइदर ब्ल्याक अर ब्राउन त्यसले गर्दाखेरि यो दुइटा क्यारेक्टर्स या टु पार्ट्स अफ द जिन एउटै जिनको दुइटा पार्ट हो त्यो पार्ट्सलाई वी कल इट एज दि एलियल्स अब यसैबाट चाहिँ यसकै कन्टिन्युएसनमा आई विल टेल यु कि जिनको फेरि आफ्नो व्यवहारमाथि जिन्सहरूलाई वी से आइदर द जिन इज डोमिनेन्ट त्यो जिनलाई आइदर हामीले डोमिनेन्ट भन्छ कि चाहिँ त्यसलाई रेसेसिभ भन्छ दुई प्रकारको जिन पनि हुनसक्छ जिनको काम गराइमाथि जिनको काम गराइमाथि दुई प्रकारको हुनसक्छ कि त्यो जिन डोमिनेन्ट हुनसक्छ कि त्यो रेसेसिभ हुनसक्छ सिम्पल कुरा चाहिँ डोमिनेन्ट भनेको चाहिँ जुन चाहिँ क्यारेक्टर विच इज एक्सप्रेस्ड देखा पर्छ देख्नु सक्छ सपोजिङ मेरो आँखाको कलर ब्राउन छ भने मेरो बडीमा ब्राउन कलर बनाउने आँखाको जिन इज डोमिनेन्ट त्यही कारण चाहिँ मेरो आँखाको कलर ब्राउन भयो तर मानिलिनु तिमीहरूको साथीको आँखाको कलर चाहिँ ब्ल्याक छ अरे उसको जिन चाहिँ त्यो ब्ल्याक कलर बनाउने जिन आँखाको कलर बनाउने जिन जुन चाहिँ छ त्यसले चाहिँ ब्ल्याक कलर बनाउने जिन चाहिँ डोमिनेन्ट छ तर यो होइन कि उसकोमा ब्राउन बनाउने जिनै छैन भनेर ब्राउन बनाउने जिन पनि छ तर त्यो ब्राउन बनाउने जिनलाई चाहिँ सप्रेस गरेर थिचेर सप्रेस गरेर राखेर
एक्टिव चाहिँ ब्ल्याक भइदिएको छ. जस्तो मेरो केसमा मेरो ब्राउन छ भने मेरो बडीमा ब्ल्याक बनाउने जिन पनि छ, तर त्यो ब्ल्याक बनाउने जिनलाई चाहिँ सप्रेस गरिरहेको छ र ब्राउन बनाउने जिनले काम गर्दा चाहिँ मेरो आँखा कलर ब्राउन भएको छ. त्यसले गर्दाखेरि द्याट जिन विच एक्सप्रेसेस द क्यारेक्टर, जुन चाहिँ क्यारेक्टर देख्नु सक्छ मान्छेले आँखाले, त्यो क्यारेक्टरलाई वी कल इट एज डोमिनेन्ट क्यारेक्टर, र त्यो पर्टिकुलर जिनलाई वी कल इट एज द डोमिनेन्ट जिन. जुन कुरो चाहिँ देख्नु सक्दैन तर छ, देख्नु सक्दैन तर छ, त्यसलाई चाहिँ वी कल इट एज रेसेसिभ जिन. अब यसमा फेरि एक्जाम्पल के छ भने, नाउ यो रेसेसिभ जिन त छ अरे मेरो बडीमा, तर मेरो आँखा कलर चाहिँ कस्तो भइरहेको छ, ब्राउन भइरहेको छ. तर रेसेसिभ चाहिँ कुन चाहिँ रहेछ, ब्ल्याक. यो त डोमिनेन्ट भइगयो, त्यही कारण त मेरो आँखा कलर ब्राउन भयो. यो ब्ल्याक कलर मेरो बडीमा छ, मेरो जिनमा छ, तर हुनसक्छ कि मेरो नानीहरूकोमा चाहिँ गएर त्यो नानीको आँखा कलर चाहिँ ब्ल्याक हुनसक्छ. त्यति बेला चाहिँ त्यो ब्ल्याक चाहिँ बनिन्छ डोमिनेन्ट, ब्राउन चाहिँ बनिन्छ रेसेसिभ. सो एनी क्यारेक्टर विच इज एक्सप्रेस्ड, विच इज सिन, द्याट इज नोन एज द डोमिनेन्ट क्यारेक्टर एन्ड इट इज डन बाई द डोमिनेन्ट जिन. एन्ड द क्यारेक्टर विच इज नट सिन, द्याट इज सप्रेस्ड, इट इज नोन एज द रेसेसिभ क्यारेक्टर. विल क्लिन द बोर्ड एन्ड विल कन्टिन्यू. नाउ अल द जिन्स इन अ क्रोमोसोम, यो चाहिँ मानिलिउँ क्रोमोसोम भयो अरे, क्रोमोसोमको एक एकवटा जग्गामा जिनहरू बसेको हुन्छ, मानिलिउँ दिस इज क्रोमोसोम एन्ड दिस इज द जिन. यो जिन, हरेक जिन आफ्नो आफ्नो जिनहरू, एक एकवटा जिन आफ्नो आफ्नो जग्गामा बसेको हुन्छ. क्लासमा तिमीहरू चेयरमा बसेको जस्तो आफ्नो डेस्कमा आफै बस्छ, अर्का आएर बस्यो भने सब मेरो जग्गा हो भन्छ नि, त्यस्तै जिनहरू पनि क्रोमोसोममा आफ्नो आफ्नो जग्गामा बसेको हुन्छ. त्यो आफ्नो आफ्नो जग्गा, द पोजिसन, पोजिसन अफ द जिन इन अ क्रोमोसोम इज नोन एज लोसाई. सिङ्गुलरमा थुप्रो जिनहरूको पोजिसनको कुरा गर्न भने विल कल इट एज लोकस. सो लोकस भनेको इट इज द स्पेसिफिक पोजिसन अफ अ जिन इन अ क्रोमोसोम. डिफ्रेन्ट क्रोमोसोम्समा डिफ्रेन्ट जिन हुन्छ, जिनहरू आफ्नो आफ्नो जिनहरू, आफ्नो आफ्नो टाइप अफ जिन्स, दे रिमेन इन अ फिक्स्ड पोजिसन एन्ड द्याट पोजिसन अफ द जिन इज नोन एज द लोसाई, प्लुरलमा लोकस भनेर भन्छ. न क्रोमोसोम्समा अघि हामीले चाहिँ एलिल्सको कुरा गऱ्यौँ, दुईवटा जिन हुन्छ भनेर, एउटै जिनको दुई प्रकारको चिज हुन्छ, तिनीहरूलाई हामीले एलिल्स भन्दैछ अरे. न यो एलिल्सहरू, एलिल्स भनेको एउटै जिनको यो चाहिँ जिन भयो, एउटै जिनको दुई प्रकारको क्यारेक्टर बेयर गर्ने जिनलाई चाहिँ वी कल इट एज एलिल्स. न एलिल्सहरू पनि क्रोमोसोममा Each allele, they will be placed in the specific position. त्यो जिनको एलिलहरू आफ्नै ठाउँमा बसेको हुन्छ, अर्को जिनको एलिलहरू आफ्नै तिनीहरूको आफ्नै जग्गामा बसेको हुन्छ, यिनीहरूले जग्गा इन्टरचेन्ज गरेको हुँदैन. सो दिज पोजिसन्स अफ द जिन अर द एलिल्स अन अ क्रोमोसोम, द्याट इज नोन एज द लोकस अफ अ जिन. यो कुरो क्लियर भयो होला. नाउ विल गो इन टु टाइप्स. अब टाइप्स अफ क्रोमोसोम्स, अघिदेखि हामीले क्रोमोसोम्सको वी आर स्टडिङ अबाउट क्रोमोसोम्स. सो बेसिक टाइप्स अफ क्रोमोसोम्स, क्रोमोसोम्स दुई प्रकारको पाइन्छ मेनली. वान टाइप अफ क्रोमोसोम्स दे आर नोन एज ऑटोसोम्स, तिनीहरूलाई वी कल इट एज ऑटोसोम्स. अर्को टाइपलाई चाहिँ वी कल इट एज एलोसोम्स. सो हाम्रोमा क्रोमोसोम्स कति प्रकारको पाइन्छ इन अ युकेरियोटिक सेल भन्दाखेरि चाहिँ हामीले दुई प्रकारको पाइन्छ, एउटा चाहिँ ऑटोसोम्स भन्छ, अर्कोलाई चाहिँ एलोसोम्स भन्छ. न ऑटोसोम्सलाई अर्को नाम वी कल इट एज सोमेटिक सेल क्रोमोसोम्स, यिनीहरूलाई हामीले सोमेटिक सेल क्रोमोसोम्स भन्छ. एलोसोम्सलाई हामीले ग्यामेटिक सेल क्रोमोसोम्स पनि भन्छ. न अब कुरा आयो सोमेटिक सेल भनेको के हो भन्ने. सोमेटिक सेल भनेको बडी सेल्स,
सेल्स जुन चाहिँ हाम्रो बॉडीमा नर्मल बॉडीको स्ट्रक्चर बनाउने नर्मल बॉडीमा पाउने सेल्सहरूलाई वी कल इट एज सोमेटिक सेल्स. त्यसमा भएको क्रोमोसोम्सहरूलाई वी कल इट एज सोमेटिक सेल क्रोमोसोम्स. अर्को टाइप अफ क्रोमोसोम्स इट इज फाउन्ड इन गैमेटिक सेल्स. द्याट मिन्स गैमेटिक सेल्स भन्नुको मतलब गैमेट भनेको दिज आर अल रिप्रोडक्टिव सेल्स. रिप्रोडक्टिव सेल्स सो यिनीहरू रिप्रोड्युस गर्ने मान्छेको जेनेरेसन एनिमलको जेनेरेसन चलाउने रिप्रोडक्टिभ सेल्स हुन्छ. सो दिज सेल्स विच कन्टेन क्रोमोसोम्स दे आर नोन एज गैमेटिक सेल्स एन्ड द क्रोमोसोम्स प्रेजेन्ट विद इन द गैमेटिक सेल्स दे आर नोन एज गैमेटिक सेल क्रोमोसोम्स और एलोसोम्स. सो दुई प्रकारको क्रोमोसोम्स एउटा ऑटोसोम्स यिनीहरू बॉडी सेल क्रोमोसोम भन्छ अर्को एलोसोम्स विच आर गैमेटिक सेल क्रोमोसोम्स. नाउ फर एक्जाम्पल ह्युमन बिइङ्समा ह्युमन्समा मान्छेमा ह्युमन बिइङ्समा वी हेभ अ टोटल नम्बर अफ 46 क्रोमोसोम्स. वी हेभ टोटल नम्बर अफ 46 क्रोमोसोम्स. आउट अफ द 46 क्रोमोसोम्स 44 क्रोमोसोम्स आर ऑटोसोम्स. 44 क्रोमोसोम्स के रहेछ ऑटोसोम्स मिन्स बॉडी सेल क्रोमोसोम्स र दुईवटा क्रोमोसोम्स के रहेछ एलोसोम्स which are gametic cell chromosomes. That means gametes ma, gametes bhaneko reproductive cells. Ya gametes ma paune cells harma chai kati prakar ko chromosomes? Dui prakar ko. Body ma paune chromosomes haru chai 44 types of chromosomes. So this gives you a total of 46 chromosomes. 46 chromosomes ma 44 ota autosomes, 2 ota allosomes. Autosomes is responsible for making all the body structure. Body ko kees dekhi lera nak mukh hat khutta tauko chhala sabai banaune kaam chai kaha bata auncha autosomes bata. Sex of a person either tyo manche male tyo organism male ho ya female ho male female determine garne chai it is the allosomes or the gametic cell chromosomes. So ki chai euta manche male hunu paryo ki chai arko female bhayo. अब अहिले दुनियाँमा थर्ड क्याटेगोरी पनि भन्छ मेल फिमेल र थर्ड जेन्डर भन्छ. थर्ड जेन्डरको कथा अर्कै छ पछि क्लास्टर भएपछि तिमीहरूलाई बताउँछु. तर अहिले एलोजोम्स या गैमेटिक सेल क्रोमोजोम्स दे आर रेस्पोन्सिबल फर डिटर्माइनिङ द सेक्स अफ द्याट अर्गेनिजम. आइदर द अर्गेनिजम इज अ मेल अर्गेनिजम अर इट इज अ फिमेल अर्गेनिजम. ऑटोजोम्स मैक्सिमम नंबर अफ क्रोमोजोम्स हुन्छ. Autosomes, they are responsible for making the body structure of an organism. Body banaune chromosomes lai. Autosomes bhancha sex determine garne chromosomes lai we call it as allosomes. So therefore we have two types of chromosomes. One type is known as autosomes, the other known as allosomes. Aba yo bhayo types of chromosomes ma. Arko kura timharle yaad garnu paryo. Yahi chapter padhda kheri arko kura cha timharko yo number of chromosomes ko kura auncha. नम्बर अफ क्रोमोजोम्स जुन चाहिँ हामीले भन्दैछौँ यहाँनिर मान्छेकोमा 46 क्रोमोजोम्स छ अरे भनेर भन्दैछौँ. यो टोटल कम्प्लिमेन्ट टोटल नम्बर अफ क्रोमोजोम्स प्रेजेन्ट इन ह्युमन बिइङ्स इन अ सेल एउटा सेलमा पाउने टोटल क्रोमोजोम्स इज 46. हरेक सेलमा त्यति नै क्रोमोजोम पाइन्छ. 46 क्रोमोजोम्समा यसको ठिक आधी कति हो 23. सो यो आदि हाफ द नम्बरलाई हाफ द नम्बर अफ टोटल टोटललाई हाफ द नम्बर अफ टोटल चाहिँ कति भयो यो 23. यो चाहिँ हाम्रो एक्जाम्पल भयो. हाफ द नम्बर अफ टोटल क्रोमोसोम्स इज नोन एज द ह्याप्लोइड नम्बर. ह्याप्लोइड नम्बर भनेपछि ह्याप्लोइड नम्बर भनेको के रहेछ टोटल क्रोमोजोम. कुनै पनि अर्गानिजममा 100 क्रोमोजोम छ अरे त्यसको ह्याप्लोइड नम्बर कति भनेपछि 50 भनियो. सो ह्याप्लोइड नम्बर इज अलवेज डिनोटेड बाई स्मल एन. एन भन्ने एउटा सानो अल्फाबेटको एनले डिनोट गर्छ ह्याप्लोइड नम्बर अफ क्रोमोजोम्स. टोटल क्रोमोजोम जतिसुकै होस् 100 छ भने एन नम्बर भयो 50. अब 100 भन्नुपछि के भयो 2n दुई गुणा भयो त्यसले. सो 2n देखाउने बित्तिकै इट इज नोन एज दि डिप्लोइड नम्बर. डिप्लोइड भन्छ त्यसलाई. डिप्लोइड चाहिँ जहिले पनि टोटल कम्प्लिमेन्ट देखाएको हुन्छ 2n मा.
एन भनेको ह्याप्लोइड आदि नम्बर कुनै अर्गानिजमको 60 क्रोमोजोम छ अरे टोटल क्रोमोजोम त्यसको बडीमा. सो एन नम्बर कतिवटा छ भनेर सोध्यो भने इट विल बी इक्वल टु 30. 2n नम्बर चाहिँ कति हो भन्यो भने इट विल बी इक्वल टु 60. सो एन रिप्रेजेन्ट्स ह्याप्लोइड नम्बर, 2n रिप्रेजेन्ट्स डिप्लोइड नम्बर. यो कुरोहरू तिमीले याद गरिराख्नु पऱ्यो. देन इन द नेक्स्ट क्लास आई विल बी टकिङ अबाउट द स्ट्रक्चर अफ क्रोमोजोम. सो स्ट्रक्चर अफ क्रोमोजोममा तिमीहरूले किताबमा तिमीहरूको किताबमा नक्सा छ होला, त्यो नक्सा हेरिराख्नु. तर एउटा कुरा म बताइदिइराख्छु, त्यो नक्सामा जुन कुरो लेबलिङ गरेको छ, मैले यसो विचार गर्दाखेरि त्यहाँनिर थुप्रो कन्ट्रोभर्सी हुन्छ नक्सामा. त्यसमध्येमा त्यो लेबलिङमा एउटा जग्गामा तिमीहरूलाई लेबल गरेको हुन्छ क्रोमेटिड भनेर. त्यो टिपिकल डायग्राम देखाउँछ, लामो खालको एकपट्टि डल्लो भएको त्यो नक्सामा तिमीहरूले हेर्नु, क्रोमेटिडको जग्गामा त्यसलाई काटेर क्रोमोनिमा लेखिदिनु. क्रोमोनिमा त्यो वर्ड याद गरिराख्नु, क्रोमोनिमा क्रोमोजोमको क्रोमोनिमा लेखिदिनु त्यो लेबलिङमा, इन्स्टेड अफ क्रोमेटिड. क्रोमेटिड भनेको अर्कै चिन्छ, त्यो त्यहाँनिर गल्ती गरेको छ. सो डोन्ट राइट क्रोमेटेड, क्रोमेटेडको बदलीमा चाहिँ तिमीहरूले त्यसको लेबलिङमा क्रोमोनिमा लेखिराख्नु. नेक्स्ट क्लासमा आई ड्र द डायग्राम बनाएर तिमीहरूलाई बताइदिन्छु, त्यसको लागि प्रिपेयर भइराख्नु. थ्याङ्क यू.